नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको विमर्शमा हामी देशको अर्थ राजनीतिको विषयमा संवाद गर्दैछौँ। आजभन्दा 3 वर्ष अगाडि, झन्डै आजभन्दा 3 वर्ष अगाडि जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारोहण भइराखेको थियो, त्यति बेला देशको मूलभूत रूपमा मुद्दा भनेकै आर्थिक समृद्धिको थियो। उहाँहरू र उहाँको पार्टी पनि सुखी नेपाली र समृद्ध नेपालको नारा दिएर नै सत्तारोहण गरेको थियो र चुनावमा 2/3 निकटको त्यो मत पनि प्राप्त गरेको थियो। तर त्यो मत र आजको दिनमा जे परिणाम देखा परिराखेको छ त्यसमा सामञ्जस्यता देखिँदैन। राजनैतिक नेतृत्वले जसरी कार्य सम्पादन गर्नुपर्ने थियो उनीहरूको कार्य सम्पादन त्यति आम जनताले मन पराउने खालको पनि छैन। खास गरी प्रत्येक पटकको राजनैतिक परिवर्तन हुँदै गर्दाखेरि जनतालाई आर्थिक समृद्धिको त्यो सपना देखाउने, तर निश्चित समयपछि, राजनैतिक परिवर्तनको निश्चित समयपछि फेरि अर्को राजनैतिक परिवर्तनको लागि त्यो पुनरावृत्ति भइराख्ने। यसको कारण के? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर र त्यसको अर्थतन्त्रको विषयमा र त्यसले देशको अहिलेको राजनैतिक जुन अस्तव्यस्तता देखिराखेको छ त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव, यो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र आजको यस संवादमा हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थशास्त्री पनि हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद मित्र। अब अहिले जुन प्रकारको राजनैतिक अस्तव्यस्तता छ, मुख्य गरी त जति बेला सरकार बन्या थियो त्यति बेला देशको मूलभूत रूपमा अब राजनैतिक परिवर्तनको यो चाहिँ काम चाहिँ सकियो, राजनैतिक परिवर्तन अब आवश्यक छैन, अबको मूलभूत भनेको आर्थिक समृद्धिको हो भन्ने खालको त्यति बेला देखिन्थ्यो। अहिले हेर्दाखेरि चाहिँ स्थिति ठिक उल्टो जस्तो देखा परिराखेको छ। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ आजको दिनमा जुन प्रकारको देशको स्थिति र राजनैतिक नेतृत्वहरूले आर्थिक समृद्धिलाई लिएर चुनावको पालामा अथवा त्योभन्दा अगाडि राजनैतिक परिवर्तनको पालामा दिइराखेका नारा बीच र आजको यथार्थमा त्यो तादम्यता कसरी हेर्नु भएको छ यहाँले? हामीले धेरै लामो समयसम्म राजनीतिक अस्थिरता बेहोर्यौँ। कहिले कहिले त 6 महिना मात्रै पनि सरकार रहने है। मन्त्रीजीहरू करिब 3 करोड नेपालीमा आधा आधी त सभासद र मन्त्री भएर भ्याए कि भने जस्तो नि प्रभाव पर्दो रहेछ कि अस्थिरताको कारणले नि। त्यस कारणले हामी दिक्क वाक्क भइसकेका थियौँ होइन। त्यही बिचमा जब निर्वाचन भयो पछिल्लो भइसकेपछि अब भने मेजोरिटीको सरकार चाहिँ प्राप्त गऱ्यौँ है हामीले। ढुक्क भएर आर्थिक विकासको निमित्त हामी अगाडि बढ्नुपर्छ भन्ने नतिजा आयो निर्वाचनमा नि। र त्यसपछि भएको राजनीतिक भनौँ न मिलन यसो त्यसोले 2/3 सरकार बन्यो नि त। त्यसो भएपछि नेपालीहरू यति ढुक्क भए र विदेशीहरू जसले हाम्रो आर्थिक विकासको निमित्त नेपाली जनताहरूको समुन्नतिको निमित्त चासो राख्थे नि त होइन, उनीहरूले पनि ल अब नेपालमा चाहिँ स्थिरताको चाहिँ मेसेज आएको हुनाले र अलि आँटिलै नेताको नेतृत्व पनि प्राप्त गरेको कारणले गर्दाखेरि अब केही हुन्छ भन्ने कुराहरू थिए। अनि सम्भवतः यो स्थिरता ल्याउनकै निमित्त संविधानमा पनि संविधान निर्माताहरूले त प्रशस्त एक्सर्साइज गर्नुभएको छ है। जस्तो भनौँ न 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइन्न है, ढुक्क भयो नि त। त्यति बेलासम्म त आर्थिक आधारहरू एकदम मजबुत बनाएर बलियो बनाएर एउटा सडक नै तयार पार्न सकिने अवस्था हुन्छ। अनि पछि त्यसभन्दा पछि आएपछि त मोटर कुदाउने कि के कुदाउने हो। अब हाम्रो एकचोटिको परिकल्पनाले त के छ भन्यो, सडकमा अब मोटर मात्रै होइन, ट्रक मात्रै होइन, आवश्यकता पऱ्यो भने जहाजै ल्यान्डिङ गर्ने पनि परिकल्पना गरिरहेछौँ भनेर पनि सपना त देखाइयो नि। तपाईँलाई सम्झना छ भने त्यस्तो पनि भनिएको थियो है। तर दुर्भाग्यवश जब 2 वर्ष बित्यो है, त्यो पर्सा चितवनको जङ्गलमा इन्डियाबाट आएको एउटा ध्रुवे भन्ने हात्ती, तपाईँले सम्झनुहुन्छ कि सम्झिनुहुन्न? यति आतङ्क मचायो है। 2, 3, 4, 5 महिनासम्म चाहिँ त्यहाँका उहाँहरूले खोज्दा यताउता गर्दाखेरि पनि प्राप्तै गर्न सकिएन, त्यसले बिठाइ गरेर छोड्दै छोडे। त्यस्तो अवस्थाहरू देखियो भन्थ्यौँ नि हामीले। कता कति राजनीतिक फिल्डमा हामीले पनि त्यस्तै अनुभूति गर्नुपर्ने परिस्थिति। त्यसो भए आजको दिनमा जुन ध्रुवे हात्तीको कुरा गर्नुभयो त्यो भूमिकामा को छ देशको राजनीतिमा अहिले? अब यसो हेर्दाखेरि के रहेछ भने बाहिरतिर तपाईँ हामी पर्यवेक्षकको रूपमा हेर्दाखेरि नि जसले जे भने नि यसले हो कि भनेर नेपाली जनताहरूलाई चाहिँ त्यस्तो पारिदिन सक्ने क्षमता नेताहरूमा त रहँदो रहेछ। तर
यहाँका बुद्धिजीवी भन्नेहरू अनि कतिपय राजनीतिक सिभिल सोसाइटी भन्छौँ नि हामीले है, त्यसलाई लिएर वकिलहरूलाई अनि त्यसपछि पूर्व प्रधान न्यायाधीशज्यूहरू झन्डै झन्डै रिटायर भइसकेकाहरूको 1/3 जस्तो पूर्व प्रधान न्यायाधीशज्यूहरूले पनि पहिला सुरुमा स्टेटमेन्ट मात्रै दिएर होइन कि उहाँहरूले सर्वोच्च अदालतमा गएर आफ्नो प्रत्युत्तर दिने क्रममा पनि जुन तदारुकता साथ आफ्नो रायलाई दृढता साथ राख्नुभयो, हिजो हामीले जे भनेका थियौँ त्यो नै कुरामा हामी दृढ छौँ भन्नुभयो। त्यसो भएपछि त नेपाली जनताहरूलाई ओहो गल्ती गरे कसले रहेछ त, हाम्रो संविधान साँच्चै नै डिरेल हुन लागेको कुरा त यताबाट देखिँदो रहेछ नि भन्ने कुराहरू परिरहेको छ। त्यसको अतिरिक्त अब झन्डै झन्डै 100 वर्ष पुग्न थाल्नुभएको वरिष्ठ दाढी जुङ्गा पनि सेतै फुलेका एकजना वकिलले पनि दृढता साथ के भन्नुभयो भने यहाँनिर हाम्रो संविधानलाई मिचिएकै छ, बल जबस्ती गरिया छ। त्यसो भएको हुनाले अब आउने नतिजा भने नेपाली जनताहरूको र नेपालको हितलाई दीर्घकालीन किसिमबाट चाहिँ नभइकन सुख छैन भन्ने किसिमले जे आयो नि, त्यसबाट देख्दाखेरि त सरकारी पक्षले बलमिचाइ गरे रहेछ भन्ने कुरो देखिन्छ। अब यहाँ आफै पनि राष्ट्रिय योजना आयोगमा पनि रहनुभयो, नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर पनि, अर्थशास्त्री पनि। अहिलेको जुन प्रकारको स्थिति छ नि, केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ उहाँ प्रधानमन्त्रीको रूपमा रहिसकेपछि त्यति बेला देशमा भएको स्रोत साधन र उहाँसँग रहेको समय, त्यसको चाहिँ जुन प्रकारको प्राथमिकता छन्, ती कुराहरूमा चाहिँ यहाँले हेर्दाखेरि उहाँको कार्य प्रगति आर्थिक कोणबाट यहाँले कस्तो पाउनुभयो, कस्तो देखिन्छ? उहाँहरू त हामीले त उदुमै गऱ्यौँ पनि भन्नुहुन्छ, फेरि काम गरेर दिएन पनि भन्नुहुन्छ कि, त्यस कारणले गर्दाखेरि यहाँले चाहिँ हेर्दाखेरि कस्तो पाउनुभयो? सबभन्दा ठुलो कुरो के हो भने नीति तथा कार्यक्रम कस्तो आउँछ है, त्यो नीति तथा कार्यक्रमले लिएर आएका चाहिँ सिद्धान्त अनुसार बजेट आउँछ कि आउँदैन, अनि त्यो बजेट कार्यान्वयन हुन्छ कि हुन्न, हामीले हेर्नुपर्ने पाटो भनेको त्यो हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। सम्माननीय राष्ट्रपतिज्यूले ल्याएको नीति तथा कार्यक्रममा यही बजेटकै सिलसिलामा भन्छु, अहिले के भन्नुभयो भनेदेखि एउटा मात्रै पक्ष भनौँ न, वातावरण संरक्षणको निमित्त र हाम्रो ऊर्जा उत्पादन गर्ने क्षमता अहिलेको परिस्थितिलाई ध्यानमा राख्दाखेरि विद्युतीय सवारी साधनहरूलाई हामी प्राथमिकता दिनेछौँ भनिदिनु भयो। र साँच्चै नै मुलुकले आशा गरेका कुरा पनि त्यही नै हो है। त्यसो गरिसिद्ध्याएपछि जब बजेट आयो, बजेट आउने बेलामा त विद्युतीय सवारी साधनलाई त 85% अन्तशुल्क र चाहिँ भन्सार लगाइदिएपछि ठहरै पार्ने गरेर त्यसरी ल्याइयो नि त। त्यो वातावरणको कुरो पनि एकातिर गए, वातावरणविदहरू पनि एक प्रकारले मुर्छा पर्नुपर्ने अवस्था आइदियो नि त त्यसपछि। अनि विद्युतीय सवारी साधन ल्याउनेहरू पनि एक प्रकारले मूर्छित रहेको अवस्था हो। तर त्यो कुरो चाहिँ अहिलेको अर्थमन्त्री आएपछि सच्याउनु भएको छ है। अब अर्कोतिर कुलमान घिसिङजी त्यहाँ आफ्नो उसमा हुनुहुन्थ्यो होइन, भइसिद्ध्याएपछि यो रिचार्ज गर्ने स्टेसनहरू पनि हामीले यति ठाउँमा उति ठाउँमा बनाउँदैछौँ भन्नुभयो नि त। भनेको के भने विद्युतीय सवारी साधनहरू आउँछन्, तिनीहरूलाई चाहिँ सेवा दिनुको निमित्त हामीले आवश्यकता पर्छ भनेर भन्नुभयो होइन। तर दुःखको कुरो के भने नेपालीहरूले त्यो माइती घर मण्डलामा गएर लट्ठी खान तयार भएर पनि कुलमान घिसिङलाई एउटा टर्मसँग त राखिदिनुहोस् न हौ भन्ने बेलामा सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने विधि विधान अनुसार त्यसो गर्न मिल्दैन भन्नुभयो। अनि त्यो नेपाली जनताहरूको आवाजलाई उहाँले टेर पुछरै लगाइदिनु भएन। तर दुःखको कुरो ढाँट छल कसरी हुँदो रहेछ भन्ने भएपछि अहिलेको सिइओ जो आउनु भएको छ नि, उहाँलाई त्यो नियम पनि लागेन, कानुन पनि लागेन नि त। कानुनअनुसार एउटा कमिटी बनाएर सिलेक्सन गरिन्छ, त्यस कारणले प्रतिस्पर्धामा बस्नुपर्छ कुलमान घिसिङ भन्ने कुरा आएको थियो नि त होइन। भनेपछि त्यति बेला पनि ढाँटिएको रहेछ भन्ने कुरा आयो क्या। त्यस कारणले अब नीति तथा कार्यक्रमले भनेको कुरा बजेटले ढाँट्यो, अनि बजेटै कार्यान्वयन गर्ने सिलसिलामा आएपछि पनि तपाईँलाई जानकारी छ, सायद यसपछि तपाईँले सोध्नु पनि हुन्छ होला। तर उहाँहरूको चाहिँ म उहाँहरूकै अहिलेको दिनमा जुन प्रकारको प्रधानमन्त्री केपी शर्मा ओली उहाँ निकट रहेका व्यक्तिहरूले जसरी चाहिँ उहाँहरूको मानसिकताको विषयमा कुराकानी गर्दाखेरि रेलको कुरा, पानी जहाजको कुरा, जति बेला काठमाडौँमा खाल्डाखुल्डी भइराखेको सन्दर्भमा पनि सपना चाहिँ निकै ठुल्ठुलो, जसले गर्दाखेरि जनतामा अपेक्षा
निकै वातै बढायो भन्ने खालको छ। तर त्यो अनुसारको चाहिँ कतै न कतै काम सम्पादन कार्य सम्पादन जो सरकारमा आएको भए पनि त्यति धेरै हुँदैन थियो। तर उहाँहरूको पालामा पनि ठिकठाकै अगाडि बढिराखेको छ, स्वाभाविक रूपमा जे हुनुपर्ने थियो त्यो चाहिँ भइ नै राखेको छ भन्ने कोणबाट भइरहेको, त्यसरी पनि विश्लेषण गर्छन् नि। अब एउटै मात्रै उदाहरण तपाईँलाई म दिन्छु, यो चाहिँ पानी जहाजको के है। पौषको महिनामा 76 सालको तपाईँहरू टिकट काट्न जानुहोस् भनेर चाहिँ उहाँलाई ठड्याएर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो है। हामी पर्ख्यौँ, साँच्चै नै होला यो ल्यान्डलक कन्ट्री नि, भूपरिवेष्टित मुलुकमा बसे हामीलाई त पानी जहाज चढ्ने त एउटा रौनक हो नि। जसरी विदेशीहरूलाई हिमाल चढ्नको निमित्त उत्साह उमङ्ग हुन्छ नि, त्यसै गरेर अब नेपालको झन्डा गरेको चाहिँ पानी जहाजमा जानुपर्छ भनेर त्यो टिकट काट्ने अफिस कहाँ छ के छ भनेर जाँदाखेरि त त्यो सञ्चालन गर्ने अफिस मात्रै बल्ल बल्ल खोजिया रहेछ। त्यो अफिसमा जाँदाखेरि त कर्मचारीहरू भेट्न पनि गाह्रो रहेछ। यस्तो अवस्था नै आयो। घर घरमा ग्यास पुर्याइन्छ, हेर्नुहोस् अब हो। उहाँले आंशिक रूपले पुरा गर्नको निमित्त विराटनगरमा गएर त्यो गोबर ग्यासबाट सञ्चालित हुने 40-50-60वटा घरको निमित्त व्यवस्था गरेको उसमा चाहिँ उद्घाटन नि गर्नुभयो। हेर्नुहोस् सुरुवात भयो त भनिदिनु भयो नि त्यति बेला। तर दुःख गरेर त्यो परियोजना पनि 3 महिनादेखि अगाडि बढ्न सकिन्छ, बिग्रेर गयो। त्यस कारणले यस्ता आश्वासन दिने कुरामा र अगाडिपट्टि आएर उखान र टुक्काहरूले ताली पिट्ने बेलामा चाहिँ धेरै कुराहरू हामीले भन्दा रहेछौँ। तर त्यसलाई व्यवहारमा ल्याउनलाई चाहिँ जहिले पनि फलामको चिउरा चपाए जस्तो हुँदो रहेछ मित्र। त्यस्तो अवस्था भइरहेको उहाँहरूको इच्छा शक्ति नै नभएर हो कि अथवा हामीले त्यो गर्नै नसकेर हो कि, यहाँलाई चाहिँ के लाग्छ? अब इच्छा शक्ति त त्यसरी एक्सप्रेस गर्न साथ र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने हो भनेदेखि त नभएको भन्न मान्ने सकिएन। तर आखिरमा आएपछि के हुँदो रहेछ भने उहाँहरूको त्यो इन्टर्नल किसिमको एउटा सङ्कुचित धारणा हुन्छ नि। त्यो भनेको के भन्दा कर्मचारीहरूलाई आफ्नो अनुकूलको काम गर्ने अथवा नियम कानुनलाई समातेर यो गर्न मिल्दैन है भन्ने हो भनेदेखि तुरुन्तै दुधमा पर्या झिया जस्तो ट्याप टिपेर फालिदिने। अहिले 6 महिनामा 5 ठाउँमा सरुवा भएका सचिवहरूको विवरण तपाईँले चाहिँ प्रिन्ट मिडियाहरूमा पढ्न पाउनुहुन्छ। तपाईँलाई एउटै मात्रै उदाहरण भन्छु, गोपी मैनालीजी सक्षम सचिव मध्येमा हुनुहुन्छ, जहाँ बसेर उहाँले काम गर्नुभयो, इमान्दारितापूर्वक काम गर्नुहुन्छ र एउटा यदाकदा उहाँले चाहिँ के भने आफूलाई लागेको कुरा स्पष्टसँग भन्नुहुन्छ। तर नेपालमा दुर्भाग्य के छ भने पावरमा बसेका मन्त्री हुन् कि उप प्रधानमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि श्री 3 श्री 5सम्मको कुरामा त संविधानलाई नै मिच्ने हक भयो उनीहरूले, म त्यो जान्न। श्री 3सम्मलाई त औल ठड्याउनु पाउनुपर्ने हो नि। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनिसिदिएपछि त जायज कुरो त गर्न पर्नुपर्ने हो। जब यो त नीति नियम अनुकूल हुँदैन कि हामीले नीति बदलौँ, नियमावली बदलेर जाउँ, होइन भने त यसले त गाह्रो पार्छ भनेदेखि भोलिपल्ट त्यो सचिव चाहिँ सरुवा भएर अन्त्य जान्छ है। त्यस्तै अर्को एकजना केदार नेउपाने भन्ने सचिव हुनुहुन्छ, उहाँ पनि 6 महिनामा चाहिँ 4 ठाउँमा सरुवा हुनुभयो भन्ने कुराहरू आउँदो रहेछ के। अब के कारणले यस्तो हुन्छ, उहाँहरूको क्षमतै नभएको हो भन्ने हो भनेदेखि बसेका ठाउँमा चाहिँ वास्तवमा राम्रै पर्फर्मेन्स गरिराखेका उहाँहरू जान्छन् होइन। तर जब कुनै कुरामा चाहिँ कानुन अनुसार मिल्दैन भनेर विमति जनाइन्छ त्यति बेसी उहाँहरू चाहिँ एकदम यता र उता गरेर सरुवा हुने यता। अब अरू परियोजनाहरूमा पनि यस्तो कुरो रह्यो भने त अनिश्चितता त त्यहाँबाट सुरु गर्यो नि। राजनीतिज्ञहरूले भिजन दिन्छन्, त्यसलाई कार्यान्वयन गर्ने त कर्मचारी तन्त्र हो नि। त्यसै कारणले स्थायी सरकार भन्छ नि प्रशासनलाई त, त्यही प्रशासनमा सचिवहरू अब कार्य सम्पादनको फेरि के अरे सम्झौता गरेको ढङ्ग पनि रचिन्छ, गरिन्छ पनि रहेछ त्यस्तो होइन। तर मन्त्रीसँग पनि गरे पनि देखियो, पोलिटिकल्ली आएका मन्त्रीहरूसँग त्यसो गर्नुपर्ने थिएन होला, त्यसो भने उनीहरूसँग गरिन्छ। जुन सचिवसँग उहाँहरूले कार्य सम्पादन सम्झौता गरे हुन्छ 7 दिनपछि त ऊ सरुवा भएर आउँछ, त्यसको लागि कोही पनि जिम्मेवार नहुने भएपछि हामी कति प्रशासनप्रति उत्तरदायी छौँ, जनताप्रति उत्तरदायी छौँ र आफैले भनेका वचनप्रति हामी उत्तरदायी छौँ, विचार गर्नुपर्ने अवस्था। अब अहिले धेरै बहसमा पनि आइराखेको त्यो अर्थतन्त्रसँग पनि सम्बन्धित र राजनीतिसँग पनि सम्बन्धित संहिताको विषयमा चाहिँ
अहिले बजेटको जुन कार्यान्वयनको स्थिति अहिले देखा परिराखेको छ त्यो हेर्दाखेरि पुँजीगत खर्च चाहिँ त्यति अपेक्षित तरिकाले खर्च नभइराखेको त्यो विगतको रोग अहिले पनि त्यस्तै जस्तो देखिन्छ। त्यसको साथसाथमा चाहिँ संघीयता आइसकेपछि जुन प्रकारको यसको कार्यान्वयन कतै न कतै प्रधानमन्त्रीको त्यो मूलभूत एजेन्डाको रूपमा र दायित्वको रूपमा जिम्मेवारीको रूपमा पनि रहेको थियो। यो सन्दर्भमा पनि त्यति धेरै इच्छा देखाइएन। जुन प्रकारको अपेक्षा चाहिँ आम नागरिकले गरिराखेका थिए त्यो अनुरूप भएन र कतै न कतै उहाँको त्यसप्रतिको तदारुकता पनि त्यति धेरै देखिएन भन्ने कोणबाट भइराखेको र त्यसै कारणले यही संरचनाभित्र नै पुनर्विचार गर्नुपर्छ, यो संहिताकै विषयमा पुनर्विचार गर्नुपर्छ भन्ने पनि छ। यहाँले चाहिँ कसरी हेर्नुभयो यसको यो कार्यान्वयनदेखि आजको दिनसम्म हेर्दाखेरि? धेरैलाई यस्तो किसिमको प्रभाव पर्नुपर्ने कारण के छ भने वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू वरिष्ठ नेतृत्वकर्ताकै रूपमा चाहिँ रहिरहँदाखेरि पनि के भन्नुभयो अरे भने धनगढीमा गएर ठेला गाडामा चढेर अमेरिका पुगिँदैन। मैले पत्याएको थिइनँ, त्यसो कहाँ हुनसक्छ होला र उहाँले त्यसो भन्नुभयो र भन्ने लागिरहेको थियो। तर अब घटनाक्रमले कताकति त्यस्तो रहेछ भन्ने कुरो कताबाट देखियो भने प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू के भन्छन् भने हामीलाई चाहिँ सङ्घले सहयोगै गरेन, यस्तो बजेटकै रूपमा लिएर अथवा कतिपय कुराहरूमा यस्तो गर्यो भन्ने। अब यो 3 नम्बर प्रदेशको त वास्तवमा केन्द्र कहाँ भन्ने डिटर्मिन गर्नको लागि पनि त सम्माननीय प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नुभयो र उहाँले बेला बेलामा के पनि भन्नुभएको छ भने है यो प्रदेशहरू सङ्घका मातहतका हुन् भन्ने प्रभावसहितका सन्देशहरू पनि गइराखेका छन् नि। उहाँलाई चित्त बुझेन भने समन्वय समिति भन्ने छ है, त्यो आएका समस्याहरूलाई समाधान गर्नुपर्ने, ल फलानु मितिमा यो समन्वय समितिको बैठक बस्छ भनेपछि हठात एक दिन बाँकी रहँदाखेरि पोस्टपोन भयो भनेर लगाइदिनु भयो। घटनाक्रमले त्यस्तो पनि देखायो। र त्योभन्दा पनि जटिल कुरो त के आयो भन्नुहुन्छ भने सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक नेपाल भन्ने जुन चाहिँ थियो नि, यो धेरै लामो हो, त्यसो भएको हुनाले नेपाल मात्रै भन्ने भनेर त्यसमा पनि बादल चाहिँ लगाइदिनु भयो उहाँले। सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक नेपाल भनौँ न, यो लामो भएको हुनाले चाहिँ नेपाल मात्रै भन्ने भनिसिदिएपछि त यो सबुत प्रमाणहरूले पनि संहिताप्रति उहाँको प्रतिबद्धता रहेनछ भन्ने कुरो देखिन्छ। यद्यपि भाषणहरूमा चाहिँ हामीले प्राप्त गरेका उपलब्धिहरूलाई जगेर्ना गर्दै तिनीहरूलाई सुदृढ बनाउँदै अगाडि जान्छौँ, त्यो भने के भने चुनावी भाषणभन्दा होइन कि भन्ने प्रभाव चाहिँ वास्तवमा देखिएको छ र यो प्रमाणित हुँदै गइरहेको अवस्था। अहिलेसम्म यो संहिता ल्याउँदै गर्दाखेरि पनि देश चाहिँ केन्द्रीकृत भयो, त्यस कारणले गर्दाखेरि केन्द्रमा भएको पावर चाहिँ हामीले विभाजन गऱ्यौँ भने त्यसपछि चाहिँ बल्ल विकास आउँछ भन्ने खालको त्यो एक प्रकारको आम नागरिकले त्यति बेला बुझाउँदाखेरि त्यो हिसाबले बुझाइयो। कार्यान्वयनको यो तहसम्म आइपुग्दाखेरि चाहिँ यो धेरैले अर्कोतर्फ चिन्ता गरेको संहिता चाहिँ बडो खर्चिलो छ, त्यस कारणले गर्दाखेरि यो धान्न सकिँदैन भन्ने पनि थियो। अहिलेसम्म आइपुग्दाखेरि यहाँको विश्लेषण के छ? अर्थशास्त्रीय रूपमा हेर्दाखेरि चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यो प्रदेश र स्थानीय तहमा पनि जब स्रोत र साधन जे जति हुन्छ नि पर्याप्त मात्रामा पाइएन भन्दै पनि स्रोत र साधन त गएको छ। तर दुःखको कुरो के भइदियो भन्नुहुन्छ भने त्यसको दुरुपयोग चाहिँ असाध्यै बढ्यो। महालेखा परीक्षकको प्रतिवेदनले पनि सबभन्दा बढी अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि के भनेको छ भने स्थानीय तहमा चाहिँ भ्रष्टाचार व्यापक छ है भन्ने कुराहरू ल्याए। त्यसले कताकति यो संहिताप्रति वितृष्णा जगाउने परिस्थिति बन्छ कि भन्ने भयो। धेरैको चाहिँ अलि प्रदेशको जुन संरचना छ यसलाई चाहिँ यो अलि अनुपयुक्त हो कि भन्ने खालको चाहिँ आइराखेको छ। स्थानीय तहले गरिराखेको कामको विषयमा धेरैजसोले त्यसको उपयोगिताको विषयमा पनि प्रशंसा गरिराखेका छन्। तर के भने हाम्रो नेतृत्वमा आएपछि नि डाडुरु पनि यो हातमा लिइसिदिएपछि है त्यसलाई दुरुपयोग गर्ने जुन प्रवृत्ति बढ्यो नि त्यो चाहिँ चेक हुन सक्दैन त भन्ने हो भनेदेखि यदि नियम र कानुन हाम्रा सबै यो संस्थाहरूलाई नि सक्रिय बनाउने हो भनेदेखि त्यो नहुने भन्ने कुरो चाहिँ होइन, गर्न सकिन्छ होइन। त्यसो भएको हुनाले अब एउटा कुरो के भने हामी अनुशासित बन्नु पर्यो नि त भन्ने कुरा आयो के। सङ्घमा पनि बस्नेहरूलाई एक प्रकार छाडापना रहने वा यसो हेरौँ त वाइड बडीको विषयमा त्यत्रो कुरा गरियो नि त है। अनि जनमत पुरै त्यसको विरोधमा गइसिदिएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा आयोग गठन गर्ने भनेर पूर्व चाहिँ पुनरावेदन लेभलको न्यायाधीशज्यूलाई नियुक्त गरे पनि भन्नुभयो नि त। तर दुःखको कुरो के भने उहाँले नियुक्ति नै नपाइकन
त्यो तुएर गयो। छानबिन होइन राजस्व आयोग जस्तो त्यस्तो भयो नि त। र अरू कतिपय कुराहरूमा पनि जस्तो भन्नुहोस् यो इन्फर्मेसन मिनिस्ट्रीमा आएको 70 करोडको घोटाला काण्ड भनेर भनिन्छ है, त्यो कहाँ पुग्यो कसैलाई थाहै छैन होइन। अनि यस्ता धेरै त्यो आयल निगमको अरबौँ घोटाला काण्ड त्यो त पटाक्षेप नै भयो भन्ने कुरा नै आए। तर दुर्भाग्यवश के भने यी सबै निकायको नियन्त्रण गर्ने को भन्दाखेरि प्रधानमन्त्रीको कार्यालय अन्तर्गत छ भन्छन् के। अनि त्यस कारणले पनि मान्छेहरूलाई यो कार्यकारी राष्ट्रपति बनाइदियो भनेदेखि त गल्ती हुँदो रहेछ क्या, एउटा व्यक्तिलाई विचार अलि फरक तलमाथि परिदियो भनेदेखि त्यसले त गडबड गर्दो रहेछ भनेर झस्काउने किसिमको परिस्थिति भयो। यदि सकारात्मक किसिमको सोच राख्ने नेतृत्व पर्यो भनेदेखि विकास गर्छ होला भन्ने आशा गर्न सकिँदो रहेछ। तर अलिकति डिरेल भएर गइदियो भनेदेखि त हामी भड्खालामा पर्दा छौँ भन्ने पनि पर्न गएको छ नि त होइन। त्यसो भएको हुनाले अब यो मलाई के लाग्छ भने 3 वर्षसम्म सरकारले बितायो र तपाईँले अघि सङ्केत गरे जस्तै मलाई काम गर्न दिएनन्। त्यसो भएको हुनाले मलाई 2/3 मेरै पार्टीलाई मात्रै चाहियो भनेर हाम फाल्नु पनि भएको छ। तर विगतले के भनेको छ भने स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पनि मलाई मेरै पार्टीभित्रले गडबड गरे, त्यसो भएको हुनाले गिरिजाप्रसादको नेतृत्वमा भएको पार्टीलाई मात्रै तपाईँहरूले बहुमत दिनुहोस्, यो मुलुकलाई म चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु जानुभयो। अनि गिरिजाबाबु खुट्टीदेखि नै पत्याइयो तपाईँको पनि। यसरी चाहिँ नेतृत्व गर्दा गर्दै पनि तपाईँलाई नेतृत्व दिँदा पनि जब विघटन गर्नुभयो भन्ने लगाइदिएपछि त उहाँलाई त एमालेलाई ठुलो नेताको रूपमा त्यति बेला जनताहरूले दिए नि त। त्यस्तै घटना एमालेको बिचमा महाकाली सन्धि राष्ट्रघात हो भनेर एउटा स्प्लिन्टर ग्रुप गयो नि त वामदेव के गौतमजीको नेतृत्वमा। अनि उहाँको पछाडिपट्टि नि यति ठुलो भिड लाग्यो है, त्यति बेसी उहाँ दङ्ग पर्नुभयो, अबको सरकार हाम्रो हो होइन। तर दुर्भाग्यवश जब निर्वाचन भयो मालेले एउटा सिट पनि बचाउन सकेन भन्ने कुराहरू छ। त्यसो भए आजको दिनमा तेस्रो घटनाभित्र माओवादीको पनि एकदम ठुलो पार्टीको रूपमा राखिदिए सरकार सञ्चालन गर्यो। अनि जब यो चाहिँ संविधान सभा चाहिँ हुन सकेन र अर्को निर्वाचन भयो, जिल्लामा जाँदाखेरि त त्यति बेला प्रतिपक्षमा चाहिँ नेपाली काङ्ग्रेस थियो है। तराईतिर त के भयो अरे भने प्रवेश गर्नेहरूलाई टिका लगाइदिन नभ्याएर है अबिर लिएर मञ्चबाट नेताहरूले चाहिँ यसरी छर्किदिने काम गर्नुभयो चित्त बुझाउनलाई नि। तर त्यसको नतिजा के आयो त यसो विचार गर्नुहोस् त, माओवादी खुम्चिएर तेस्रो पार्टीमा पुग्यो नि त होइन र। भने अहिले पनि यी माहौलहरू देखिएर होइन जे देखिया छ जनमत चाहिँ कसको पक्षमा छ अदालतले पनि त्यसअनुसार गर्नुपर्छ भनेर ललकार्ने जे अवस्था आइरहेछ, नेपाली जनताहरूमा विवेक छ र उनीहरूले आफ्नो विवेक प्रयोग गर्ने कुरामा चाहिँ यो विगतको घटनाहरूलाई हेर्ने हो भनेदेखि त्यसो हुँदैन भनेर। अब अहिले यहाँले जसरी चाहिँ विश्लेषण गरिराख्नु भएको छ, प्रधानमन्त्रीको कुरा सुन्यो भने उहाँले आफ्नो उपलब्धिहरूकोमा दर्जा गर्दाखेरि चाहिँ मुख्य रूपमा त चाहे राष्ट्रिय यो गौरवका आयोजनाहरूको सन्दर्भमा पनि म आइसकेपछि यति प्रगति भयो भनेर उहाँले शिक्षादेखि धेरै कुराहरूको बारम्बार उल्लेख गर्नुभएको छ। उहाँले चाहिँ विद्युतीकरणको सन्दर्भमा आफूले गरेको काम झन् 90% चाहिँ उहाँ कुरा गर्नुहुन्छ र धेरै कुराहरू चाहिँ मेरो कालमा चाहिँ सुरुवात भइराखेको छ तर मलाई काम गर्न दिएनन् भन्ने उहाँको छ। यसलाई चाहिँ कसरी हेर्ने? उहाँकोमा सुरु भएको भने चाहिँ एउटै मात्र कुरो के भने भारतमा नाकाबन्दी रह्यो, नाकाबन्दी भइसिद्ध्याएपछि उहाँले चाहिँ ल यो नपुगेछ म जान्न भन्नुभयो नि। राष्ट्रवादी पोस्टर देखाइसिद्ध्याएपछि जनताहरूले हो भन्ने कुराहरूमा गएको थिए है। अब उहाँको पालामा 21-22 वर्षदेखि चल्दै आएको माथिल्लो तामाकोसी प्रत्येक पटकको बजेटमा हामी के भन्छौँ भने यो साल चाहिँ हामी कम्प्लिट गर्छौँ। मेलम्ची खानेपानी आयोजना 21-22 वर्ष 22देखि चलिरहेको छ, यो साल हामी कम्प्लिट गर्छौँ र यसै पटक पनि यो आर्थिक वर्षमा हामी कम्प्लिट गर्छौँ भनेर भन्नुभएको छ है। त्यसो भएको हुनाले अब विगतका परियोजनाहरू पनि प्राथमिकता परिराखेका कुराहरू पनि कम्प्लिट हुन नसक्ने र यही वर्ष पनि उहाँहरूले इभ्यालुएसन गर्ने बेलामा के भन्नुभएको छ भने राष्ट्रिय गौरवका आयोजनाहरू 15% भन्दा बढ्ता बजेट चाहिँ खर्च भएन। अनि त्यो के अरूले चाहिँ त्यसलाई काम गर्न नदिएको कारणले त्यस्तो हो त भनेर ल्याउँदाखेरि यो पनि फतुर हो भन्ने कुरा के देखिँदो रहेछ भन्नुहुन्छ भने एकातिर
2 घन्टा लगाएर मैले चाहिँ यत्रो उपलब्धि प्राप्त गरेँ भनेर जनताहरूलाई सन्देश दिने र अर्कोतिर मैले यहाँभन्दा चाहिँ धेरै काम गर्न सक्ने थिएँ तर मलाई चाहिँ आन्तरिक उसबाट चाहिँ काम गर्न दिइएन भन्नुभयो। तर यसरी हेर्नुहोस् विपक्षीमा रहेको नेपाली कङ्ग्रेसले पनि उहाँलाई चाहिँ त यति सहयोग गरेको हो र अहिले पनि गर्दैछ। तपाईँ यसो हेर्नुहोस् है, अब आधाभन्दा बढ्ताले चाहिँ होइन संविधान चाहिँ अप्ठ्यारोमा पर्ने भएको हुनाले हामी सङ्घर्षमा जानुपर्छ भनेका छन्, तर पनि नेतृत्व दलले त्यसो होइन हामीले चाहिँ अदालतलाई पर्खिनुपर्छ भनिरहेको छ नि। त्यो भनेको अप्रत्यक्ष रूपले चाहिँ सरकार केपी शर्मा ओली निकटबाट आउने कुरा चाहिँ त्यो अध्यादेशहरू चाहिँ अथवा विधेयकहरू संसदमै रोकियो धेरै जसो, ऊर्जा क्षेत्रमा चाहिँ वैदेशिक लगानीको रूपमा आउने कुराहरूलाई पनि टेबल गर्नै दिइएन भन्ने कुराहरू उहाँको तर्क छ नि त। अब त्यो तर्कको त नजिता उहाँले देखाइदिइसक्नु भएको छ। कृष्णबहादुर महराजी बहिर्गमन किन जानु पर्यो भने 2 दिन अगाडि मात्रै उहाँको त्यो घटनास्थलमा चाहिँ क्यामेराहरू फिट गरेर राखिया थियो भनियो अघि। अब त्यो अपराध गरेकालाई त अपराधी हो भन्नुपर्ने अवस्था हुन्छ होला, तर अदालतले त उहाँलाई त उन्मुक्ति दिएको छ नि त होइन। त्यस कारणले एमसिसी आउन नपाएको कारणले गर्दाखेरि सबै भएका छन् भन्ने कुराहरू पनि रहेको छ। तर एमसिसीको विषयमा उहाँकै दल भनौँ न भित्र निकै ठुलो कन्ट्रोभर्सी भइरहेको छ। त्यो कुरो चाहिँ उहाँहरूले स्पष्टसँग बाहिर ल्याउनु पर्ने हुन्छ होइन। राष्ट्र हितमा हुने र नहुने भन्ने कुरो त ल्याउनु पर्यो नि त। महाकाली सन्धि पनि राष्ट्रको हितमा हुन्छ। 1 खर्ब रुपियाँ खन 1 खर्ब 20 अर्ब रुपियाँ प्रत्येक वर्ष खन नेपाली बेला आउँछ। किन बुद्धि नभएको नेपालीहरूको भनेर त त्यति बेला वर्तमान सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो हो नि त। त्यो सबै रकम कहाँ गयो होला भनेर सोच्नुपर्ने अवस्था त छ त होइन। त्यस्तै जस्तो एमसिसीमा पनि उहाँहरूले जे भनिराख्नु भएको छ त्यो कुरो सत्य हो भन्ने कुरामा शङ्का लागेको हुनाले उहाँको पार्टीले त्यसो गरिराखेको हो। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा आज धेरै अर्थशास्त्र भन्दा पनि राजनैतिक प्रश्न नै यहाँसँग मैले राखिराखेको छु। अहिले चाहिँ जुन प्रकारको स्थिति देखा परिराखेको छ देशको राजनीतिमा, मुख्य रूपमा त सर्वोच्च अदालतको फैसलालाई धेरैले कुरिराखेका छन्। अब फागुन 15 सम्म आइपुग्ने भनेर धेरै लड्कलबाजी पनि गरिराखेको अवस्था छ। सडकमा परस्पर विरोधीहरू अब द्वन्द्व उन्मुख चाहिँ देखिन्छ। यो अवस्थामा चाहिँ आगामी दिन यहाँले कसरी जाने देख्नुहुन्छ? नेकपा भित्रै रहेको एउटा ग्रुपले खबरदार संविधानलाई चाहिँ संरक्षण गरिएन भने के पनि हुनसक्छ भनिरहेको थियो। त्योभन्दा चर्को स्वरमा त अब सम्माननीय प्रधानमन्त्रीज्यू नै आउन थाल्ने भएपछि अब पुनस्थापना भए पनि अस्थिरता बढ्ने भयो है, र चाहिँ सधरै भए पनि अस्थिरता हुने भयो भन्ने कुरा आइसकेपछि नेपालीहरूले कहिल्यै पनि आर्थिक रूपले विश्वासका साथ लगानी गर्ने वातावरण चाहिँ नबन्ने रहेछ। जहिलेसम्म लगानी गरिँदैन त्यति बेलासम्म प्रगति हुँदैन भन्ने भयो। आन्तरिक रूपले बाह्य रूपमा पनि यो वैदेशिक लगानी 34% घट्या रहेछ। अहिलेसम्मको त्यो 5 महिनाको वियोग तथ्याङ्कले चाहिँ 34% प्रत्यक्ष वैदेशिक लगानी चाहिँ घट्या छ भन्ने देखायो। अनि बजेटकै समीक्षा गर्ने बेलामा पनि उहाँले के भन्नुभएको छ भने यो अनुदान पनि घट्छ अनि ऋण पनि घट्ने भयो भनेर आइराखेका हुनाले हामीलाई माया गर्नेहरूलाई पनि न्याय गर्न नसक्ने किसिमको परिस्थिति सिर्जना गरिराखेका छौँ भन्ने कुरा चाहिँ बडा विडम्बनापूर्ण अवस्था हो भन्ने मेरो ठहर। त्यसो भए कम दुर्घटना उन्मुख मार्ग चाहिँ के देख्नुहुन्छ? संसदको पुनर्स्थापना वा चुनाव? होइन, त्यो चाहिँ संसदको पुनर्स्थापना भइदियो भने के हुन्छ भने यही संविधानले काम गर्न सक्छ भन्ने कुरा हो। र त्यसमा आएपछि नेपाली जनताहरूले अब सिभिल सोसाइटी त भन्ने पनि राखेको छ, उहाँहरूले जुन पक्षमा गएर कमजोर गर्नुहुन्छ त्यति बेला उहाँहरूका खुट्टामा नेल र हतकडी लगाइदिने उसमा सबक देखाउने काम त्यसले नि गर्नु पर्यो। र हाम्रा यी वाच गर्ने चाहिँ निकायहरू जति छन् नि उनीहरूलाई पनि सडकबाट हुन्छ कि कहाँबाट हुन्छ क्रियान्वयन मतलब क्रियाशील बनाउनुको निमित्त सदाशयता साथ अगाडि बढ्दै जानुपर्छ भन्ने कुरा आयो। अब यसो भइदियो भनेदेखि ल र अर्डरले काम गर्छ र ती संस्थाहरूले पनि काम गर्नुपर्ने भयो। र त्यसो गर्नुको लागि के भयो भने सम्माननीय प्रधानमन्त्रीज्यूको मातहतमा राखेका अख्तियारदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर विशेष पुलिसदेखि लिएर यी सबै छन् नि उनीहरूलाई स्वतन्त्र रूपले काम गर्ने वातावरण दिनुपर्छ। त्यसमा चाहिँ न्यायालयलाई पनि स्वतन्त्रता दिनुपर्छ, बाहिर बसेर धम्काउनु हुँदैन भन्ने कुरो चाहिँ मेरो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आजको विषयमा मुख्य गरी त देशको अर्थ राजनीतिसँग सम्बन्धित भएर आफ्ना दाबीहरू तर्कहरू राखिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल, तपाईँहरूका दर्शकहरूको बिचमा
मेरो यो फाँडिने किसिमबाट चाहिँ जुन तर्क राख्ने मौका दिनुभयो त्यो यो जनता टेलिभिजनलाई र तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। उहाँसँग आज हामीले देशको पछिल्लो अर्थ राजनीतिसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।